नेपाल राष्ट्र बैङ्कले कुल कर्जाको 61% अनुत्पादक क्षेत्रमा प्रवाह भएको जनाएको छ। बैङ्क तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा 1,56,00,000,00,000 रुपियाँ कर्जा प्रवाह गरेको हो। ओभरड्राफ्ट, घर जग्गा, हायर पर्चेज र सेयर धितोमा मात्र 5 महिनाको अवधिमा 96,08,00,00,000,00,000 रुपियाँ कर्जा प्रवाह भएको राष्ट्र बैङ्कले जनाएको हो। अनुत्पादक क्षेत्रमा उच्च रूपमा कर्जा प्रवाह बढेको भन्दै राष्ट्र बैङ्कले खराब कर्जाको अनुपात बढ्न सक्ने चेतावनी दिएको छ। राष्ट्र बैङ्कद्वारा सार्वजनिक 5 महिनाको आर्थिक स्थिति समीक्षामा बैङ्क तथा वित्तीय संस्थाले अनुत्पादक मानिएको क्षेत्रमा प्रवाह गरेको कर्जाले जोखिम निम्त्याउन सक्ने सम्भावना देखाएको हो। तथ्याङ्क अनुसार 5 महिनाको अवधिमा ओभरड्राफ्ट शीर्षकमा जाने कर्जा 41,08,00,00,000,00 रुपियाँले बढेको छ भने मार्जिन लेन्डिङ 68,00,00,000, आवासीय घर निर्माण कर्जा 16,50,00,00,000, रियल इस्टेट कर्जा 10,90,00,00,000 तथा हायर पर्चेज कर्जा 26,20,00,00,000 रुपियाँले बढेको छ। राष्ट्र बैङ्कले अनुत्पादक क्षेत्र मानेको 5 क्षेत्रमध्ये सबैभन्दा बढी ओभरड्राफ्ट र हायर पर्चेजको लागि कर्जा गएको पाइएको छ। ऋण तिर्नका लागि सजिलो हुने भएकाले व्यवसायीको प्राथमिकता ओभरड्राफ्टमा पर्ने गरेको हो। यसको अधिकांश हिस्सा घर जग्गा कारोबारमा गएको राष्ट्र बैङ्कको अनुमान छ।